লাহোরে ইমো কেপ্রিলে বালো না সেলেও সাইনোরি থেমিনো মাদলা রালে কেপ্রিলে বালো সেলে মাদলা রালে কেপ্রিলে বালো সেলে अब अहिले अब हलमा प्रदर्शन गर्ने गरी त्यो उद्देश्य राखेर अब आजको यो फिल्म अब सुरुवात गर्नका निम्ति भनेर जुन निम्तो दिनुभयो अब आयोजकहरूलाई सबैलाई म चाहिँ यो निर्माताहरूलाई सबैलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ आजको यो फिल्मको जुन कथावस्तु छ त्यो कथावस्तु चाहिँ उत्कृष्ट रहेको छ। यो कथानक चलचित्र रहेछ, मैले घटनामा आधारित चलचित्र हो कि कथानक भन्दा कथानक रहेछ र सुरुदेखि एउटा कौतूहलता एउटा सस्पेन्स राखेको छ र अन्तिममा आएर मात्रै सुखद ढङ्गले यो अन्त्य भएको छ। मलाई लाग्छ यो हेर्दाखेरि कसैलाई पनि बोर लाग्दैन, कुनै पनि त्यस्ता सिनहरू छ जस्तो लाग्दैन जसलाई चाहिँ बोर लाग्ने, एउटा कौतूहलतामा बाँधेर सस्पेन्समा बाँधेर नै अन्तिमसम्म पुर्याउने यो अब डाइरेक्टर यो कथा अब संयोजन गर्ने छ त्यो पनि उत्कृष्ट लाग्यो। अब जुन चाहिँ अब निर्देशक छ निर्देशन छ त्यो पनि उत्कृष्ट छ। अब कलाकारहरूको जुन अब एक्टिङ छ त्यसमा पनि एकदमै स्वाभाविक र त्यो राम्रो भनेको छ। मलाई अब यो हामीले अब यो विभिन्न जनजातिहरूको अब फिल्मलाई एउटा फरक धारको फिल्म मान्ने हो भने पनि मूलधारका फिल्मभन्दा कुनै पनि मानेमा यो फिल्म चाहिँ कम छैन र यो अगाडि बढ्छ र अब यसलाई चाहिँ हलमा चलाएर अगाडि जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। मलाई लाग्छ यसरी नै फिल्म निर्माण गर्ने हो भने अब हामी सफल हुन्छौँ, हलमै देखाउन सक्छौँ। हामीले कुनै पनि अब विशेष अब सो गरेर गर्नु पर्दैन, हलमै हामी चाहिँ चलाउन सक्छौँ र त्यो चलाएर नै चाहिँ जानुपर्छ भन्ने र यसका निम्ति म सबै कलाकारहरूलाई पनि शुभकामना दिन चाहन्छु। अब सबै निर्माता निर्देशक सबैलाई म बधाई दिन पनि चाहन्छु। थ्याङ्क यू। गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानले जुन अभियान चालेको छ अब गुरुङ चलचित्र पार्टी प्यालेस रेस्टुरेन्टहरूमा होइन फिल्म हलमा नै यसरी रेगुलर रूपमा नियमित रूपमा चलचित्र प्रदर्शन हुनुपर्छ भन्ने एउटा उद्देश्य लिएर गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानले आयोजना गरेको जुन एउटा अभियानमा उहाँ साथ दिनको लागि आज हलसम्म आएर चलचित्र हेर्नुभयो। चलचित्र सिरसुभा, चलचित्र सिरसुभा कस्तो लाग्यो सबैभन्दा पहिला त? धेरै धेरै सुन्दर लाग्यो। एकातिर प्राकृतिक सौन्दर्यता छ त्यो दृश्यहरूमा, त्योभन्दा पनि अझ धेरै सांस्कृतिक सौन्दर्यता छ। हाम्रो संस्कृति झल्कने खालका चाहिँ विभिन्न प्रस्तुतिहरू छन् त्यहाँ, गीत उस्तै राम्रा गीतहरू पायौँ हामीले, अनि संस्कृति झल्कने खालका वेशभूषा संस्कृति झल्कने खालको रहन सहन त्यहाँ हिँडाइ बोलाइ लवाई खवाई
विशेष गरेर लेखदेखि सहरसम्म अनि सहरदेखि लाहौरसम्मको जुन कथा छ वास्तवमा त्यो स्रष्टाहरूले सृजना गर्ने भनेकै यस्तै कथा हो र त्यो कथालाई जुन फिल्ममा राखिएको छ प्रदर्शन गरिएको छ धेरै सुन्दर पक्ष लाग्यो वास्तवमा लाखौँ नेपालीहरूको जुन लाउरे हुने जुन कथा छ हाम्रो बाध्यता छ हाम्रो देश सुन्दर छ प्राकृतिक सौन्दर्य छ यहीँ बसेर धेरै गर्न सकिन्थ्यो तर लाउर हुनुपर्ने जुन बाध्यता छ त्यो बाध्यतालाई पनि समेटिएको छ र अलिकति सन्देश के दिन सके खोजिएको छ भने धेरै लाउरेहरू विदेशमा हराएका छन् तर यो फिल्मको लाउरे चाहिँ स्वदेशमा आएर आफ्नो प्रेमिकाको माया र देशको माया र यहीँ बसेर केही गर्न सक्छु भन्ने जुन भाव देखाइएको छ त्यो चाहिँ अझ सुन्दर पक्ष लाग्यो वास्तवमा सबै लाउरेहरू यसरी नै देशमा फर्केर हाम्रो देश जुन सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन अभियान छ त्यो अभियानलाई सबै लाउरेले यसरी नै फर्केर आफ्नो देशमा केही गर्न सकुन् धेरै राम्रो लाग्यो संवाद उस्तै राम्रो लाग्यो त्यहाँ गुरुङ भाषा बोलिएको छ तर नेपालीमा उल्था पनि गरिएको छ दुई चार पटक हेरियो भने त गुरुङ भाषा पनि सिकिन्छ कि जस्तो लाग्यो वास्तवमा म चाहिँ मेरो गाउँमा गुरुङ बस्ती छ मेरो घर र गुरुङ बस्ती करिब करिब जोडिएको छ सानो सानोमा गुरुङ भाषा पनि मैले बोल्थेँ कि नासर टिम मला कि पोखरा टिम मला धेरै भुलिसकेँ हजुर हजुर डोरी गाउने रोदी बस्ने गरिन्थ्यो त्यो पनि मलाई अहिले सम्झना भयो हजुर नमस्ते नमस्ते उहाँ गायिका गीतकार पनि हुनुहुन्छ लक्ष्मी गिरीज्यू दिदी तपाईँ आज गुरुङ फिल्म हेर्न आउनुभयो हलसम्म आएर स्वतस्फूर्त तपाईँलाई कस्तो महसुस भयो गुरुङ फिल्म पहिलोचोटि हेर्नुभएको कि योभन्दा पहिला योभन्दा पहिला पनि मैले एउटा हेरेको थिएँ होइन यो यो गुरुङ फिल्म पनि मलाई एकदमै मन पर्यो होइन अब सबैजना अब नेपालीमा ट्रान्सलेट गरेको छ गुरुङ फिल्म हेरे जस्तो भएन नेपाली फिल्म हेरे जस्तै लाग्यो होइन अनि एकदमै यति रमाइलो लाग्यो कि यो समय गएको पत्तै भएन मलाई यो समय बितेको पत्तै भएन सुरुदेखि अन्तिमसम्म एकदमै रमाइलो लाग्यो कुनै बेला पनि त्यस्तो बोरिङ फिल्म भएन मलाई हजुर अनि गुरुङ फिल्महरू यसरी अब हामीले चाहिँ पहिला चाहिँ अब तपाईँहरूले चाहिँ चलेको पनि थाहा पाउनु हुँदैन थियो होला है हजुर हो अनि अब गुरुङ फिल्म चलेछ भन्ने थाहा पाउने जुन एउटा माहौल भने रेगुलर हेर्न आउनुहुन्छ आउँछु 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 सबै कलाकारहरू एक्टिङ भयो अभिनय पनि मलाई एकदमै मन पर्यो कथावस्तु होइन सबै कुरा समग्रमा एकदमै राम्रो लाग्यो हजुर गुरुङ फिल्म यसरी हलमा चल्दैछ भन्ने त हलमा रेगुलर चल्दैछ अरे भन्ने पहिला त सुन्नु भएको थियो सुनेको थिइनँ अब रेगुलर चल्दैछ तपाईँ के भन्नुहुन्छ म अवश्य पनि हेर्नेछु हजुर एकदम धेरै सबै टिमलाई एकदमै म बधाई तथा शुभकामना दिन चाहन्छु सबै टिमलाई एकदमै मन पर्यो मलाई एकदम धेरै धन्यवाद दिन गायिका लक्ष्मी गिरीजी हुनुहुन्छ फेरि पनि आगामी चलचित्रहरूलाई पनि यसरी नै माया गर्नेछु थ्याङ्क यू दिदी थ्याङ्क यू